नमस्ते, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। लामो समय पश्चात फेरि पनि भाइ बहिनीहरूलाई मैले एउटा कमन प्रब्लम लिएर आएको छु। कमन भन्नाले बीबीएस फर्स्ट इयर 11 क्लास 10, 9 र 8 क्लासमा सोधिने समस्या लिएर आएको छु। त्यो भनेको ओरिजिनल इन्ट्री यानी कि प्राइमेरी इन्ट्री, जर्नल इन्ट्रीज लिएर आएको छु भाइ बहिनीहरू। त्यसैले यो भिडियोलाई राम्रोसँग हेरेर ध्यान दिएर सुनेर प्रशस्त लाभ लिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। भाइ बहिनी हो, म क्लासलाई अगाडि बढाउन चाहन्छु। भाइ बहिनी हो, अब मैले जर्नल इन्ट्रीजको फर्स्ट ट्रान्जेक्सन यानी कि बिजनेस स्टार्ट सँग रिलेटेड, बिजनेस स्टार्टेड विथ क्याश भनोस् या बिजनेस स्टार्टेड विथ एसेट्स, एसेट्स में भी फर्निचर में भी कैश में भी बैंक बैलेंस, यी एसेट्स फिक्स एसेट्स प्लस करेन्ट एसेट्स युज गरेर बिजनेस स्टार्ट गर्दा यसको इन्ट्री कसरी गरिन्छ जर्नलमा भन्ने कुरा म भाइ बहिनीहरूलाई सिकाउन गइरहेको छु। भाइ बहिनीहरूलाई मैले बिजनेस स्टार्ट सँग रिलेटेड रुल्स यहाँ देखाउन गइरहेको छु। रुल्स नम्बर 1, while starting business, what are used, they are debited and capital account is always credited। यानी कि बिजनेस स्टार्ट गर्दा के युज गरिएको छ, के प्रयोग गरिएको छ, त्यो प्रयोग गरिएको भनेको एसेट्स प्रयोग गरिन्छ। त्यो चाहे फिक्स एसेट्स होस् चाहे करेन्ट एसेट्स होस्, त्यसलाई चाहिँ डेबिट गरिन्छ र क्यापिटल अकाउन्टलाई जहिले पनि क्रेडिट गरिन्छ। यसको डिटेल रुल्स को बारेमा मैले लेखाको प्रथम क्लास फर्स्ट अकाउन्ट क्लास मा चाहिँ मैले डिटेलमा क्लियर पारिसकेको छु। बिजनेस स्टार्ट गर्दा चाहिँ बिजनेसमा फिक्स एसेट्स आउने भएकोले गर्दा जहिले पनि त्यसलाई चाहिँ डेबिट गरिन्छ र क्यापिटल अकाउन्टलाई क्रेडिट किन गरिन्छ भन्दा बिजनेस ओनर भनेको इन्भेस्टर हो। बिजनेस ओनरले इन्भेस्ट गर्दाखेरि ऊ गिभरको रूपमा आउँछ। त्यसैले बिजनेस ओनरको अकाउन्ट क्यापिटल भएकोले गर्दा, गिभर्स अकाउन्ट भएकोले गर्दा क्यापिटल अकाउन्टलाई जहिले पनि क्रेडिट गरिन्छ। त्यसैले भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने अब बिजनेस स्टार्टेड विथ क्याश भन्दा जहिले पनि के युज गरिएको छ, क्याश, बैंक ब्यालेन्स, फर्निचर, त्यसलाई डेबिट गर्ने र क्यापिटल अकाउन्टलाई अलवेज के गर्ने, क्रेडिट गर्ने। भाइ बहिनी हो, यो रुल्सलाई क्लियर पार्नका लागि मैले केही इक्जाम्पलहरू लिएको छु। जस्तै मैले यहाँनिर वैशाख 2 लेखे, यसमा एउटा इक्जाम्पल लेखे जस्तो गणेश स्टार्टेड बिजनेस विथ क्याश ₹2 लाख। अब यहाँ यो ट्रान्जेक्सनमा के हुन्छ त भन्दा हाम्रो रुल्स के छ, what are used, it is debited or they are debited and capital account always credited। ल हेरौँ त यहाँनिर के युज गरिएको छ। बिजनेस स्टार्टेड भनेको छ बिजनेस स्टार्ट केले गरेको छ, विथ क्याश। सो क्याश अकाउन्ट इज डेबिटेड एन्ड क्यापिटल अलवेज क्रेडिट टु क्यापिटल अकाउन्ट क्रेडिटेड ₹2 लाख। हेरौँ है, अब यहाँनिर के युज गरिएको छ भन्दा बिजनेस स्टार्ट क्याश गरिएको छ, क्यापिटल अलवेज के हुन्छ, मैले अलवेज भनेको 100% जहिले पनि क्रेडिट हुन्छ। किनभने बिजनेस स्टार्ट गर्दा ओनरले चाहिँ क्याश इन्भेस्ट गरिएको हुन्छ, प्रोभाइडर हो। त्यसैले अब अर्को इक्जाम्पल हेरौँ भाइ बहिनीहरू। जस्तो ममता कमेन्स्ड बिजनेस विथ क्यापिटल ₹3 लाख भनिएको छ। अब भाइ बहिनीहरूले अर्को कुरा बुझ्नुपर्ने के हो भने बिजनेस स्टार्ट भनोस् या बिगिन भनोस् या कमेन्स भनोस् या इन्भेस्टेड भनोस् या क्यापिटल इन्ट्रोड्युस भनोस्, यो अवस्थामा भाइ बहिनी हो
यो चाहिँ बिजनेस स्टार्टेड ट्रान्जेक्सन हो, बिजनेस स्टार्ट सँग रिलेटेड ट्रान्जेक्सन हो भनेर बुझ्नु पर्यो। अब ममता कमेन्ट्स बिजनेस विथ क्यापिटल ₹3 लाख भनिएको छ। यहाँनिर के युज गरिएको छ भन्दा क्यापिटल भनिएको छ। क्यापिटल भनेको के हो? क्यास हो। क्वेसन साइलेन्ट छ। क्यापिटल भन्नाले के हुन्छ त? क्यापिटलमा त जे पनि हुन सक्छ, फर्निचर यानी कि एसेट्स भन्न सक्छ, फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ जे हुन सक्छ। तर हामीले क्यापिटल भनेको अवस्थामा क्यास हो भनेर बुझ्नु पर्यो। र यहाँनिर डेबिट क्यास अकाउन्ट टु क्यापिटल अकाउन्ट क्रेडिट ₹3 लाख हुन जान्छ। अब यहाँ न्यारेसनकै कुरा गरौँ। न्यारेसनको कुरा गर्दाखेरि हाम्रो फर्स्टमा नि हामीले न्यारेसन लेखिसकेका थियौँ। बिइङ बिजनेस स्टार्टेड विथ क्यास। अब यसको न्यारेसन भयो बिइङ बिजनेस स्टार्टेड अर कमेन्स विथ क्यापिटल अर क्यास। अब अर्को पनि इक्जाम्पल दिउँ भाइ बहिनीहरूलाई क्लियर पार्नका लागि। अर्चना इन्भेस्टेड ₹1,40,000 इन क्यास टु स्टार्ट बिजनेस। यसको त हामी सर्लक्क भन्न सकिहाल्छौँ। के भनिएको छ भन्दा बिजनेस स्टार्ट भनेको छ। बिजनेस स्टार्ट भन्न साथ त्यो ट्रान्जेक्सन पाउन साथ क्यापिटल के हुन्छ, डेबिट के हुन्छ, के युज गरिएको छ भन्दा इन क्यास भनेको छ। क्यास एकाउन्ट डेबिट ₹1,40,000 र टु क्यापिटल अकाउन्ट क्रेडिट ₹1,40,000। न्यारेसन बिइङ बिजनेस स्टार्टेड और अर्चना बिजनेस स्टार्टेड और इन्भेस्टेड ₹1,40,000 इन क्यास टु स्टार्ट द बिजनेस। हामीले त्यो न्यारेसनलाई चाहिँ त्यो ट्रान्जेक्सनलाई नै मिलाएर लेखिदिने हो। त्यसलाई क्लियर पार्नका लागि, ट्रान्जेक्सनलाई क्लियर पार्नका लागि हामी न्यारेसन लेख्ने गर्छौँ। अब अर्को क्वेसन हेरौँ फेरि। अनुषा इन्भेस्टेड ₹3 लाख इन ट्रेनिङ कन्सर्न भनिएको छ। यहाँ इन्भेस्टेड भनिएको छ। इन्भेस्टेड भनेको नि बिजनेस स्टार्टेड सम्झिने। मैले अघि भनिसकेको छु। इन्भेस्टेड भनोस्, चाहे कमेन्ट्स भनोस्, चाहे बिगिन भनोस्, चाहे इन्ट्रोड्युस क्यापिटल भनोस्, यो अवस्थामा यो भनेको बिजनेस स्टार्टेड हो। स्टार्ट गर्दा चाहिँ लगानी गरिएको, इन्भेस्ट गरिएको के अरे अवस्था हो। त्यसैले अब अनुसार इन्भेस्टेड ₹3 लाख इन अ ट्रेनिङ कन्सर्न भनिएको छ। यसको डेबिट के हुने पर्यो त ल भाइ बहिनीहरूले आफैले भन्ने। गुड। यसको डेबिट भनेको क्यास अकाउन्ट। यहाँ क्वेसन साइलेन्ट छ। यहाँ के भनेको छ? विथ क्यास पनि भनेको छैन, क्यापिटल पनि भनेको छैन, फर्निचर पनि भनेको छैन, ल्यान्ड एन्ड बिल्डिङ पनि भनेको छैन। तर ₹3 लाख भन्न साथ के बुझ्नु पर्यो? क्यास भन्ने बुझ्नु पर्यो। त्यसैले क्यास एकाउन्ट डेबिट ₹3 लाख टु क्यापिटल अकाउन्ट। अब यो नाम दिएको अवस्थामा हामीले कसरी पनि लेख्न सक्छौँ भने नाम दिएको अवस्थामा जस्तो अनुषा इन्भेस्टेड ₹3 लाख इन ट्रेनिङ कन्सर्न भनेको अवस्थामा चाहिँ हामीले अनुसार क्यापिटल अकाउन्ट भनेर पनि यसरी हामीले इन्डिभिजुअल लेख्न सक्छौँ। अब यसको न्यारेसन हुने पर्यो अनुसार इन्भेस्टेड इन अ ट्रेनिङ कन्सर्न और अनुसार बिजनेस स्टार्टेड विथ क्यास इन अ ट्रेनिङ कन्सर्न भनेर हामीले यसरी न्यारेसन लेख्न सक्छौँ। अब भाइ बहिनीहरूलाई मैले फेरि अर्को इक्जाम्पल लिएर आए। अर्को इक्जाम्पल छ विनायक स्टार्टेड बिजनेस विथ क्यास ₹1,50,000 एन्ड गुड्स ₹80,000। अब यहाँ चाहिँ विनायकले के गरे त भन्दा बिजनेस स्टार्ट चाहिँ दुईटा एसेट्सले गरे। एउटा भनेको क्यास, अर्को भनेको अर्को आइटम भनेको गुड्स, GOODS गुड्स, माल सामान नेपालीमा। यो दुईटा एसेट्सले चाहिँ यहाँनिर हामीलाई स्पष्ट पारिएको छ चाहिँ बिजनेस स्टार्ट गरिएको छ। यो अवस्थामा के हुने पर्यो भन्दा हाम्रो रुल्स पनि के थियो भन्दा व्हाट आर युज व्हाइल स्टार्टिङ बिजनेस, दे आर डेबिटेड। अब यहाँ चाहिँ दे आयो है। यो भन्दा अगाडि इट इज डेबिटेड थियो, एउटा मात्र डेबिट आइटम थियो। अब यहाँ चाहिँ दुईटा आइटम आइदियो।
व्हाट आर युज दे आर डेबिटेड। यहाँ के युज गरिएको छ भन्दा यहाँ क्यास र गुड्स युज गरिएको छ। त्यसैले भाइ बहिनीहरू के हुने पर्यो भन्दा क्यास अकाउन्ट डेबिट रुपिस 1,50,000 एउटा भयो। अर्को गुड्स अकाउन्ट डेबिट रुपिस 80,000 टू क्यापिटल अकाउन्ट और टू विनायक्स क्यापिटल अकाउन्ट रुपिस 2,30,000 हुने पर्यो। अब बिङ बिजनेस स्टार्टेड और विनायक बिजनेस स्टार्टेड विथ क्याश एन्ड गुड्स। अब भाइ बहिनीहरू यहाँनिर के छ भने यहाँनिर चाहिँ हामीले डेबिट आइटममा दुईटा छ क्यास र गुड्स। यसको अमाउन्टहरू हामीले लेख्यौँ 1,50,000 एन्ड 80,000 गुड्समा। अब टु क्यापिटल अकाउन्टमा चाहिँ के हुन्छ भन्दा त्यो डेबिट आइटमको दुईटा अमाउन्ट जोडेर दुईटा अकाउन्टको अमाउन्ट जोडेर क्रेडिटमा देखाइन्छ। अब यसको फिचर म डिटेलमा थ्योरिटिकल क्लासमा क्लियर पारौँला। मैले चाहिँ थ्योरी सबै आउँछ भन्ने सवालमा मैले प्र्याक्टिकल प्रब्लम यहाँ भाइ बहिनीहरूलाई गराउँदैछु। डेबिट अलवेज इक्वल टु क्रेडिट हुन्छ, डेबिट इक्वल टु क्रेडिट अमाउन्ट हुन्छ। त्यसैले डेबिट अमाउन्टलाई जोडेर क्रेडिटमा राख्ने काम गरिन्छ। यी कुराहरू हुन् भाइ बहिनी हो। यो ट्रान्जेक्सनलाई यो लास्ट ट्रान्जेक्सनलाई चाहिँ हामी के भन्न पनि सक्छौँ भने कम्पाउन्ड जर्नल इन्ट्रिज अन्तर्गत हामीले राख्न सक्छौँ। किन भन्दा यहाँनिर दुईटा डेबिट छ, जहाँ दुईटा डेबिट आइटम छ, जहाँ दुईटा क्रेडिट आइटम छ, त्यसलाई चाहिँ कम्पाउन्ड जर्नल इन्ट्रिज भनिन्छ। यहाँनिर चाहिँ हाम्रो दुईटा डेबिट आइटम छ, क्रेडिट चाहिँ एउटा आइटम मात्र छ, त्यो क्यापिटल हो। त्यो भन्दा माथिल्लो हाम्रो इक्जाम्पलहरू चाहिँ सबै सिंगल जर्नल इन्ट्री हुन्। भाइ बहिनीहरू हो यो भिडियोलाई फेरि पुरापुरी हेरेर आफ्नो प्रतिक्रिया लाइकबाट कमेन्टबाट दिनुहोला भन्दै यस च्यानललाई लाइक सब्स्क्राइब र सेयर गरिदिनका लागि म भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।